एउटा उत्तर पुस्तिका हराएको केसमा चाहिँ नि एउटा समिति बनेको छ, त्यो समितिले छानबिन गर्दैछ र त्रिवीको दुईवटा ऐनमा टेकेर त्यसमा कारवाही पनि गर्न सकिनेछ। यति निवेदन गरेँ। त्यसपछि दोस्रो, यो जुन जाँच परीक्षा यो इन्जिनियरिङ कलेजको चेन्ज भएको थियो त्यसमा पनि एउटा छानबिन समिति बनेको छ र त्यसले पनि आफ्नो काम अगाडि बढेको छ। त्यसपछि त्रिवीसँगै रिलेटेड यो आइएमको नर्सिङको विद्यार्थीहरूले तालाबन्दी गर्नुभएको थियो, त्यो सम्बन्धितमा मन्त्रालयमै डाकेर चिकित्सा सेवा आयोग सम्बन्धित डिन उपकुलपतिज्यूसँग बसेर र नर्सिङ काउन्सिलका अध्यक्षज्यूसँग बसेर त्यो बिएसडब्ल्यू मिडवाइफरी प्रोग्राम सबैले रेकग्नाइज पनि गर्छन् र त्यसपछि लाइसेन्स पनि हुन्छ भनेर उहाँहरूले लिखितमा प्रतिबद्धता के त्यस्तै हुन्छ भनेर लिखितमै दिनुभएको छ। त्यसपछि त्यसको तालाबन्दी पनि पुगेको छ। यो त्रिवीको विषयमा मैले यति जानकारी गराएँ। त्यसपछि अर्को चैत्र 1 गते सांसद प्रदीप पौडेलज्यू, त्यस्तै गरेर सांसद विष्णु पौडेलज्यूले शिक्षा रोजगारी मूलक हुन सकेन भनेर उठाउनु भएको थियो। त्यसमा दुईवटा पाटोबाट हामीले काम गर्दैछौँ। एउटा चाहिँ नि हामीले शिक्षाको सर्कल हेर्ने भने एउटा पाठ्य करिकुलम हुन्छ, त्यसपछि त्यसलाई डेलिभरी गर्ने, त्यो पाठ्यक्रमलाई डेलिभर गर्ने शिक्षकहरू हुन्छ। त्यसमा सेवा आयोगको कार्यविधि उसको रिक्वायरमेन्टहरू हामीले हेर्न थालेका छौँ। शिक्षा सेवा आयोगको दुईवटा रहेछ, एउटा चाहिँ नि लाइसेन्सको बिएड पढेर जाने एउटा राउट, अर्को चाहिँ नि जुनसुकै संकायबाट गए पनि 10 महिनाको ट्रेनिङ लिएर टिचर बन्ने, शिक्षक बन्ने राउट, त्यो चाहिँ अहिलेसम्म लागु नभएको रहेछ। त्यसको लागि के गर्न सकिन्छ त्यसमा हामीले कार्यदल बनाएर काम अगाडि सारेका छौँ। त्यस्तै गरी हाम्रो टिचरको लाइसेन्सिङ एक्जाम, त्यस्तै गरेर सेवा आयोगको लाइसेन्सिङ सेवा आयोगको परीक्षाको क्वेसन पेपरहरू पनि अध्ययन गर्न थालेका छौँ र अहिलेको एआईको जमानामा शिक्षा त्यो ट्रान्समिट गर्ने त शिक्षकहरू हुनुहुन्छ, उहाँहरू चाहिँ कस्तो खालको आइराख्नु भएको छ भनेर, कि यो त गार्ड भयो होइन लाइसेन्सिङ र तपाईँको सेवा आयोगको, त्यसमा पनि विज्ञ समेत सम्मिलित एउटा कार्यदल बनेको छ जसले चाहिँ नि यसमा परिमार्जन गर्नुपर्ने के छ, हामीले कस्तो शिक्षक चाहिँ ल्याइरहेछौँ, त्यो शिक्षकहरूलाई कस्तो प्रश्न सोध्दैछौँ। एउटा चाहिँ नि अहिलेसम्म हामीले शिक्षकहरूको जाँच लिँदै गर्दाखेरि त्यो पेडागोजीमा मात्रै ल्याएरैछौँ, न कि उहाँहरूलाई क्लासरुम कक्षा कोठामै लगेर जति विज्ञ भए पनि त्यो पढाउन नजाने पनि हुनसक्छ, भनेपछि विद्यार्थीहरूको पनि यसमा इनपुट हुनुपर्छ भन्ने धारणासहित त्यो कार्यदलले काम गरिरहेको छ। यो पनि निवेदन गर्न चाहेँ। त्यसपछि चैत्र 1 गते सांसद ज्ञानबहादुर साईजीले मेडिकल कलेज खोल्न सके विदेशबाट विद्यार्थी ल्याउन सकिने, साथै विदेशमा पढ्न जाने विद्यार्थी सङ्ख्या समेत कम हुने धारणा राख्नुभएको थियो। यो सिलसिलामा हामीले गृह मन्त्रालयसँग हामीले छलफल पनि गरिसक्यौँ, अध्यागमनको डिजी साहबसँग पनि कुरा गरिसक्यौँ, अहिले हाम्रो यता अरू साथीहरूले पनि उठाउनु भएको थियो यही कुरा। त्यसमा चाहिँ नि हाम्रोमा अहिले भिसा लाग्दाखेरि एउटा टुरिस्ट एउटा नन टुरिस्ट मात्रै रहेछ, त्यो नन टुरिस्टमा स्टुडेन्ट भिसा भनेर थप्नलाई के गर्नुपर्छ त्यसमा हामीले काम कारवाही अगाडि बढाइसकेका छौँ, ताकि उहाँहरूले यसको पनि दुईवटा तरिका हुन्छ, एउटा चाहिँ अन अराइभल स्टुडेन्ट भिसाको स्टिकर पाउने जसरी टुरिस्ट भिसाको पाइन्छ, र दोस्रो चाहिँ तपाईँको जसरी यहाँ एम्बेसीहरूले कन्सुलर सर्भिसबाट प्रोभाइड गर्छ, त्यो चाहिँ दोस्रो चरणमा परराष्ट्र मन्त्रालयसँग हामी कोअर्डिनेट गर्ने नै छौँ। त्यसपछि यसमा यो चैत्र 5 गते सांसद जीवन परियारज्यूले एसई परीक्षाको सुरुवात हुन लागेको कतिपय विद्यार्थी फी तिर्न नसकेर परीक्षा दिनबाट वञ्चित हुने समाचार भन्नुभएको थियो, यो गम्भीर छ। यसमा एक्चुअल कानुन चाहिँ कस्तो भन्दा, कुनै पनि विद्यार्थीले 75% पनि क्लासमा अटेन्डेन्स भएन भने चाहिँ उहाँहरूले जाँच दिन पाउनुहुन्न, त्यो कानुन छ। तर को विद्यार्थीले यो नपाएको हो त्यसको हामीलाई सूचना आयो भने यसमा त तुरुन्तै हामी काम गरिहाल्छौँ, यो पनि मैले निवेदन गर्न चाहेँ। त्यसपछि
यो ट्रान्सक्रिप्ट्सहरूको कुरा उठेको थियो डिजिटल्ली गर्न मिल्छ कि भनेर, त्यसमा म निवेदन गर्न चाहन्छु त्रिवीको यो बल्कुको जति पनि सिस्टमहरू छ त्यसलाई डिजिटाइज गर्नको लागि टेन्डर प्रक्रिया मलाई आएको सूचना अनुसार टेन्डर प्रक्रिया अगाडि बढिसकेको छ, त्यसमा काम कारवाही सुरु भइसकेको छ र ट्रान्सक्रिप्ट्सहरू चाहिँ नि ट्रान्सक्रिप्ट मात्र होइन तपाईँको आइडी एभ्रिथिङ चाहिँ नि डिजिटल्ली लाने प्रक्रियामा छ, त्यो सिस्टम डेभलपमेन्टमा छ। त्यसपछि अर्को चैत्र 5 गते सांसद चन्द्रकान्त भण्डारीज्यू ले शिक्षा रोजगारमूलक भएन, विश्वविद्यालय बेरोजगारको मात्र भिड बढ्यो, विद्यालयमा विद्यार्थीको ड्रेस, शिक्षकको तलब, शिक्षाको गुणस्तर, तिनको जवाफ र प्राथमिकता खोज्नु भएको रहेछ, सही हो। त्यसपछि त्यही दिन सांसद किरण कुमार शाहज्यूले पनि शिक्षा कर्मकाण्डी मात्र हुँदा बेरोजगारी बढिरहेको अभिव्यक्ति दिनुभएको थियो, त्यसै गरेर त्यही दिन सांसद गोकुल बास्कोटाज्यूले पनि प्राविधिक तथा व्यावसायिक शिक्षामा लगानी बढाउनु पर्छ, शिक्षाको लागि विदेश जान अवस्थाको अन्त्य कहिले हुन्छ भनेर राख्नुभएको थियो। यो एकदम गम्भीर र महत्त्वपूर्ण विषय छ, स्पेसली व्यावसायिक हामीले शिक्षामा लगानी त बढाउनु पर्छ नि, त्यसमा त दुई मात्रै भएन, तर यसमा पनि एउटा फल्ट लाइन चाहिँ नि यो एक महिनाको अध्ययनमा के थाहा पाइयो भन्दाखेरि सिटिभिटी टिइभिटी भने त भोकेसनल ट्रेनिङ हो, तर त्यो भोकेसनल ट्रेनिङ पढाउँदाखेरि पनि हामीले एकाडेमिया त्यही डिग्रीवाला साथीहरूलाई नै जम्मा 4 हप्ताको इन्डस्ट्री ट्रेनिङ दिएर ल सिटिभिटी पढाऊ भनेर पठाउने रहेछौँ, त्यो त भोकेसनल ट्रेनिङ भएन। भोकेसनल ट्रेनिङकोलाई त फ्याक्ट्रीमै काम गरेर एक्सपिरियन्स्ड मान्छेहरूले पढाउनु पर्ने हुन्छ, उहाँहरूलाई बरु पेडागोजीको ट्रेनिङ दिएर पढाउनु पर्ने हुन्छ। यो टिबेटको ट्रेनिङ, सिटिभिटीको ट्रेनिङ जुन देशहरूमा एकदम पिकअप गरेका छ, जर्मनी इत्यादि, त्यसमा चाहिँ नि यो अपोजिट हुने रहेछ। हामी एकाडेमिक भन्दा पनि हामीले काम गरेको, फ्याक्ट्रीमै काम गरेको, यो प्लम्बिङमै काम गरेको मान्छेहरूबाट पढाइने रहेछ, त्यो एउटा त्यसमा पनि हामीले काम सुरु गरिसकेका छौँ। त्यसपछि यो प्राविधिकको मैले एकै लटमा आन्सर गरेँ। त्यसपछि चैत्र 7 गते प्राविधिक शिक्षालाई निशुल्क र व्यापक बनाउन सके उत्पादनशील युवा जनशक्ति हुने थियो, निसन्देह नै एउटा चाहिँ नि डेलिभरी सिस्टम होइन, कसले पढाइरहेको छ भोकेसनल ट्रेनिङ, त्यो त एकाडेमियालाई त युनिभर्सिटीमा पढाउने हो, भोकेसनल ट्रेनिङ त एकाडेमियाले पढाउन मिल्दैन, आइमिन त्यो गऱ्यो भने त एकाडेमिकमै युनिभर्सिटीमै गएर पढ्दा नि हुन्छ। यसमा हामीले हाम्रो रिटर्न अहिलेसम्म हामीले सिटिभिटी टिबेटमा कति लगानी गरेका छौँ त्यसको अनुपातमा भोकेसनल ट्रेनिङ पछि पनि यदि कसैले ब्याचलर्स डिग्री जोइन गर्छ भने चाहिँ नि त्यो टिबेट भोकेसनल ट्रेनिङ एजुकेसनको फेलियर पोइन्ट हुन्छ। टिबेट सिटिभिटी पछि परिकल्पना चाहिँ नि उहाँहरू जति सक्नुहुन्छ सबै चाहिँ श्रम बजारसँग डिरेक्टली कनेक्ट हुने अवधारणाबाट भोकेसनल ट्रेनिङ दिइने हो, त्यसमा हामीले अध्ययन थालेका छौँ कति पर्सेन्ट चाहिँ नि भोकेसनल ट्रेनिङ लिएपछि एक्चुली श्रम बजारमा जानुहुन्छ, कति पर्सेन्ट चाहिँ नि ब्याचलर्समा जानुहुन्छ, कति चाहिँ नि विदेश जानुहुन्छ भनेर त्यो ट्रेसिङको लागि पनि हामीले काम थालिसकेका छौँ। त्यसपछि जुन यो धारणा व्यक्त गर्नुभयो त्यसमा चाहिँ नि हामीले पुनर्विचार छलफल गर्न सक्छौँ। त्यसपछि चैत्र 18 गते सांसद प्रभु शाहजीले एकदम विशेष समयमा एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो, यो चाहिँ नि स्टुडेन्ट टु टिचर रेसियोको विषयमा। यसमा म के भन्न चाहन्छु भन्दाखेरि हामीले हिजो सैद्धान्तिक रूपमा अग्री गऱ्यौँ, हाम्रो धेरै जस्तो डेटाहरू विद्यालय विद्यार्थीको नामको डेटा होइन कि, यो विद्यालयमा चाहिँ नि यतिजना स्टुडेन्ट छ, यतिजना टिचर छ, कुन तहको भनेर त्यो डेटा चाहिँ नि हामीले पालिका वाइज मात्र दिने रहेछौँ, पिडिएफमा मात्रै दिने रहेछौँ। भनेपछि कोही विश्लेषणकर्ताले कुनै अनुसन्धानकर्ताले त्यसमा केही काम गर्न खोज्यो भने चाहिँ नि त्यो डेटा लिनै एकदम समस्या हुने भएकोले त्यसको अलरेडी प्रावधान छ, त्यसकारण त्यो डेटा चाहिँ सहज रूपमा त्यो पब्लिक पनि गर्ने र त्यही डेटाको आधारमा शिक्षकहरूलाई कहाँबाट कहाँ सार्नुपर्छ ताकि टिचर स्टुडेन्ट टु टिचर रेसियो चाहिँ नि मोर म्यानेजेबल हुन्छ भनेर त्यसको हामीले अध्ययन थालिसकेका छौँ। यो पनि मैले यहाँलाई निवेदन गर्न चाहेँ। त्यसपछि सांसद कान्ति सेजुवालज्यूले चैत्र
18-19 गते राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम किन रद्द भयो भनेर सोध्नु भएको रहेछ। यो चाहिँ नि मूलत भुइँचालो गएर केही नै नभएको ठाउँमा स्कुल्सहरू बनाऊ भनेर त्यतातिर हामीले डाइभर्ट गरेको हो। त्यसपछि सांसद चैत्र 19 गते सांसद प्रदीप पौडेलजीले त्रिवी र अन्य विश्वविद्यालयमा नियुक्ति प्रक्रिया के भइरहेछ भनेर सोध्नु भएको थियो। पूर्वाञ्चल विश्वविद्यालयमा मैले पद ग्रहण गर्नु अगाडि नै निवेदनहरू सबै आह्वान भइसकेको छ। यो हप्ता सब कमिटी विज्ञहरूको सब कमिटी बनाएर उहाँहरूको प्रस्तुति को इभ्यालुएसन हुन्छ, त्यो स्केड्युल भइसक्यो, त्यो गोर्खापत्रमा पनि आइसक्यो। त्यसपछि लुम्बिनी बौद्ध विश्वविद्यालयमा पनि रेजिस्ट्रारको सेलेक्सनको लागि भिसी सरले यसपालि खुला प्रतिस्पर्धा ल्याउनको लागि त्यसमा विज्ञापन दिइसक्नुभयो, त्यो पनि ओपन कम्पिटिसनबाट ल्याउने भयो। र त्यसै गरेर टियुको रेजिस्ट्रार रेक्टर प्रक्रियामा त सहकुलपतिको यो सबै प्रक्रियामा शिक्षा मन्त्रालय मेरो सहकुलपतिको रोल भन्दा पनि यो उपकुलपति र कुलपति उपकुलपतिले सिफारिस गर्ने कुलपतिले त्यसमा अनुमोदन गर्ने त्यो छ। मैले तपाईँहरूलाई यही निवेदन गरेँ। त्यसपछि यो चैत्र 20 गते सांसद दीपक गिरीज्यूले शून्य समयमा उठाउनु भएको थियो यो हाम्रो विद्यार्थीहरू कहाँ हराए, यो एकदम महत्त्वपूर्ण। विक्रम सम्वत 2070 कक्षा 1 भर्ना भएका कम्पेरिजन र अहिलेको सी परीक्षामा यो एकदम गम्भीर विषय छ, यसमा हामीले निरन्तर छलफल गरिरहेका छौँ। र यसमा चाहिँ नि सिएचआरडी जुन विभाग छ जसले यो तथ्याङ्कहरू निकाल्छ त्यसमा चाहिँ नि यसको बृहत अनुसन्धानको लागि अग्रि भइसकेको छ, निर्देशन दिइसकेको छ। र ड्रपआउट क्यालकुलेसन हाम्रो देशमा दुई प्रकारले हुने, ड्रपआउटको लागि दुई प्रकारले स्टेटिस्टिकल्ली काम हुने रहेछ, एउटा चाहिँ ट्रु कोहर्टको माध्यमबाट चाहिँ नि, अर्को चाहिँ नि रिकन्स्ट्रक्सन प्रोजेक्ट भनेर युआइएस सिस्टमबाट विश्वव्यापी चाहिँ त्यो युआइएस सिस्टमबाट जाने रहेछ होइन। त्यसकारण यसमा ड्रपआउट एक्चुअल ड्रपआउट रेट कति हो, रिटेन्सन रेट कति हो, अहिलेसम्म के रिपोर्ट भएको छ र यो तथ्याङ्कको आधारमा यसमा विस्तृत रूपमा अध्ययनको लागि काम थाल्ने भइसकेको छ। यद्यपि ड्रपआउट भनेको चाहिँ नि शिक्षाले मात्र हुँदैन, यसमा माइग्रेसन पनि एउटा इस्यु हुन्छ, सामाजिक इस्युहरू हुन्छ, यो कुरामा पनि हामीले याद राख्नुपर्छ होला भनेर मैले निवेदन गर्न चाहेँ। त्यसपछि चैत्र 20 गते नै सांसद नारायण शर्माज्यूले शून्य समयमा एसई प्लस टू पछि अध्ययनका लागि ठुलो सङ्ख्यामा विद्यार्थी ब्रेन ड्रेन हुने गरेको, ए लेभल जस्तो गुणस्तरीय कोर्स यही सञ्चालन हुन सके, विद्यार्थी बाहिर जान रोक्न सकिने भनेर धारणा व्यक्त गर्नुभएको रहेछ। ए लेभल एडभान्स लेभल यो केम्ब्रिजको कोर्स हो, मैले पनि ए लेभल दिएको हो, तर यो प्लस टू र ए लेभल एउटै लेभलको हो र यो विदेशी अफिलिएसन हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको हैसियतले मैले गर्नुपर्ने काम चाहिँ विदेशी अफिलिएसन भन्दा पनि यहीँकै शैक्षिक स्तर, यहाँको पाठ्यक्रम त्यसलाई अभिवृद्धि गर्नमा मेरो जोड रहनेछ, यहीँकै पाठ्यक्रममा कसरी इम्प्रुभ गर्नुपर्ने भनेर। त्यसपछि सांसद रेखा यादवज्यूले विशेष समयमा गरिब र विपन्न बालबालिकालाई आवासीय विद्यालय सञ्चालन नहुँदाको राख्नुभएको छ, यसमा चाहिँ नि म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भन्दाखेरि यसपटकको नीति तथा कार्यक्रममा स्पेसिफिकल्ली एकदम सीमाङ्कृत बस्तीमा जन समूहलाई टार्गेट गरेर नै विशेष स्कुल्सहरूको विशेष आवासीय स्कुल्सहरूको लागि प्रस्ताव गरेको छौँ, यसले यो समस्याको अलिकति टेक केयर गर्छ कि भन्ने नै आशा छ। त्यसपछि चैत्र 20 गते सांसद राजेन्द्र पाण्डेज्यूले यो चैत्र 18-19 गते कान्तिपुरको समाचारको मा सम्प्रेषित जुन भएको थियो एजुकेसन क्याटलिस्टको व्यवस्थाले कर्मचारी प्रशासनमा कस्तो प्रभाव पार्ला, यो के भन्छ गोपनीयता र संस्थागत स्मरणको लागि के होला, साथै सोको कार्य के भन्छ कार्यविधिको कानुनी आधार नदेख्यो भनेर व्यक्त गर्नुभएको रहेछ। यो एक्चुली चाहिँ नि मैले यहाँ लिएरै आइदिएको छु, यो कार्यविधि चाहिँ नि अनलाइन वेबसाइटमा राखिसकिएको छ, त्यो हेर्न सक्नुहुन्छ। यो सुशासन
हाम्रो ऐन छ, त्यसमा टेकेर बनाइएको हो। र यो कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको अभ्यास वृत्ति इन्टर्नसिप सम्बन्धी कार्यविधि पनि रहेछ 2076 सालको, होइन? भनेपछि यो अलरेडी एक्जिस्टिङ सिस्टम हो। तर यसमा यो बृहत रूपमा किन छलफल गर्नुपर्छ भन्दाखेरि, पहिले हामीले युवा विद्यार्थीहरूलाई भातृ सङ्गठन, युवा विद्यार्थीहरूकोलाई भातृ सङ्गठन बनायौँ। सुरुमा त अरू केही उद्देश्य भए तापनि तिनको राजनीतिक दुरुपयोग बढी भएको त सबैलाई जगजाहेरै छ। यो यस्तो हदमा छ कि राजनीतिक दललाई शिक्षालयबाट बाहिर निकाल्ने, शिक्षक प्राध्यापक र कर्मचारीलाई दलसँग सम्बन्धन हुन निषेध गर्ने भन्ने कुरामा त हामी सबै एकबद्ध छौँ, त्यसमा ऐनै छ, होइन? सबै सर्वसम्मत हुनुहुन्छ। तर आफ्नो राजनीतिक लाभ हेरेर विद्यार्थीको राजनीतिक सङ्गठन भएन भने विद्यार्थीले कसरी राजनीति सिक्छ भन्ने प्रश्न गर्नुहुन्छ। त्यो त एक प्रकारको इन्टर्नसिप जस्तो हो भन्नुहुन्छ। के विद्यार्थीले राजनीति मात्रै सिक्ने त? के यो देशको सरकारी कार्यालयहरू कसरी चल्छ, कसरी इम्प्याक्ट पार्न सकिन्छ भनेर सिक्नु पर्दैन? हाम्रो देशमा के नेता मात्र चाहिएको हो र? कि अब्बल कर्मचारी चाहिएको छ, नीति निर्माणकर्ता पनि चाहिएको हो? श्रमसँग शिक्षा जोडिएन पनि भन्नुहुन्छ, बेरोजगारको कारखाना भयो भन्नुहुन्छ, युवाको विमानस्थलमा लड्को देखेर दुखेसो पोख्नुहुन्छ, होइन त? हो भने त इन्टर्नसिप किन नगराउने, काम गर्न किन नसिकाउने? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा गर्न खोजेको त्यही नै हो, काम गर्न सिकाउने हो। आवश्यकता र विद्यार्थीको रुचि अनुसार सीमित सङ्ख्यामा, त्यो पनि राज्यलाई आर्थिक भार नपर्ने गरी, गोप्य सूचनामा पहुँच नहुने गरी, मापदण्ड बनाएर कर्मचारीले नै नेतृत्व हुने गरी काम गर्न खोज्दा समानान्तर सत्ता कसरी बन्छ? राज्यलाई भार पर्छ कि भविष्यका कर्णधार निस्किन्छन्? यो महत्त्वपूर्ण कुरा छ। त्यो नसोची समाचारमा आएको कुरा पढेर हामी प्रतिक्रिया दिन्छौँ भने नतिजा के हुन सक्छ? कार्यविधि वेबसाइटमै छ, हेरिदिनु होला। तर विद्यार्थीहरूको लागि जे राम्रो छ, उहाँहरूले अवसर पाउने कुरामा, उहाँहरूलाई न्याय हुने कुरामा चाहिँ नि राजनीति नगरिदिनु होला। यो मेरो विनम्र अनुरोध छ। धन्यवाद।